नमस्ते मैबना, स्वागत छ मेरो किचनमा। आज म छिटो मिठो चाम्रे र टमाटरको अचार बनाउन गइरहेकी छु। पहिला टमाटरको अचार बनाऊ। मैले यसमा तेल तताएको छु। अब तेल तातेपछि मैले मेथी पुर्याउँदै छु। अब अलिकति यो सौँफ हाल्दै छु, यसले एकदम स्वाद मिठो ल्याउँछ। मेथी फुल्यो, अब म यसमा टमाटर राख्दैछु। म यसमा नुन राख्दैछु 1.5 टिस्पुन। बेसार पनि राख्दैछु 1 टिस्पुन। धुलो खोर्सानी 1.5 टिस्पुन। अब यसलाई एकैछिन छोपेर पकाउनु पर्छ, यो टमाटर गलेर पाकुन्जेलसम्मलाई। टमाटर पाकुन्जेल मैले यता अदुवा र लसुनलाई फ्राई गर्दैछु। यसो गर्नाले पछि राख्दाखेरि क्रन्ची हुन्छ, अदुवा गल्दैन। यसलाई रातो हुने गरी फ्राई गर्नुपर्छ, अनि यसलाई साइड लगाएर राख्नुपर्छ। यतिको रातो भएपछि मैले हरियो खोर्सानी राख्दैछु। मैले यसलाई यता चिरेको छु, अनि यसको टुप्पो पनि काटेको छु। यसो गर्नाले पड्किँदैन। अब यसलाई एकैछिन फ्राई गरेर अब साइड लगाएर राख्छु। टमाटरलाई यसरी बिचबिचमा चलाइराख्नुपर्छ र यो अझै पाक्न बाँकी छ, गल्दै आइरहेको छ। यो पाकुन्जेल म चाम्रेलाई रेडी गर्दै गर्छु। मैले यसमा प्योर तोरीको तेल राखेको छु। चाम्रे चाहिँ तोरीको तेलमा एकदम मिठो हुन्छ। र यो चामल मैले 25 मिनट जति अगाडि भिजाएर पानी तारेर राखेको छु। अब म यसमा तेल तात्यो, अब म यसमा जिरा पुऱ्याउँदैछु। जिरा पुरेपछि मैले अब यसमा चामल राख्दैछु। यसमा अलिकति बेसार राख्ने। अब यसलाई एकछिन भुट्नुपर्छ। अब म यसमा नुन पनि राख्दैछु। अब यसलाई लो हिटमा राम्रोसँगले भुट्नुपर्छ। छोपी छोपिकन एकैचोटि पानी राख्नु हुँदैन चाम्रेमा। अब म यसलाई एकैछिन छोपिदिन्छु, अनि टाइम टाइममा चलाउँछु। एकचोटि चामललाई हेरौँ अब कस्तो भएछ। यसरी बिचबिचमा चलाइराख्नुपर्छ। यो एकदम चाम्रो भएर पाक्नुपर्छ, नामै यसको चाम्रे भात हो। अब यसलाई अलि अझै भुट्न बाँकी छ हल्का। यो राम्रोसँगले भुटिएर आयो। अब यतिको भुटेपछि म यसमा पानी राख्छु। पानी म एकैचोटि राख्दिनँ, अलिअलि राख्दै अनि चलाएर फेरि छोपिदिनुपर्छ लो हिटमा। चामल हुँदैछ, अब यता म टमाटर हेर्छु। टमाटर पनि अब पाक्यो। अब म यसमा राख्ने अरू सामानहरू पनि मिसाउँदै जान्छु। यसमा मैले मुला राख्दैछु। त्यसपछि प्याज, रातो प्याज राख्नुपर्छ यसमा, यसले राम्रो टेस्ट ल्याउँछ। अब यो राखेपछि यसलाई 3 मिनट जस्तो पकाउनुपर्छ। टमाटर पाक्दाखेरि पानी आएन भनेदेखि
अलिकति थप्दा हुन्छ तर कुनै कुनै टमाटरमा चाहिँ आफै धेरै पानी आउँछ मैले चाहिँ यसमा आज राख्नु परेन अब म यसलाई एकैछिन बिर्को लगाइदिन्छु मैले यसलाई अघि छोपेर पकाएको थिएँ अब यसको फेरि पानी सुक्यो अब यसमा अलिकति फेरि पानी राख्ने बेला भएको छ यसरी नै पकाउनु पर्छ यसलाई अलिअलि पानी राख्दै भुट्दै छोपी छोपी अनि यो मिठो चाम्रो परेर आउँछ तर पाक्नु चाहिँ पाकेको हुनुपर्छ पछि छाम्दाखेरि जतिसम्म पाक्दैन त्यसरी नै बिस्तारै बिस्तारै मसिनो आगोमा यसरी छोपी छोपी पकाउनु पर्छ मुला र प्याज राखेपछि पनि अब ठिक्क पाक्यो धेरै पकाउनु हुँदैन क्रन्ची क्रन्ची हुनुपर्छ अघि मैले अब फ्राई गरेर झिकेको यो अदुवा र लसुन खोर्सानीलाई मैले तेल तारेर अब राख्दैछु यो झिक्ने बेलामा राख्ने हो त्यसपछि अलिकति धनियाँको पत्ता यो पनि अब सर्भ गर्ने बेला भयो ल अब यो चाम्री पनि पाक्यो यस्तो मजाले चाम्रो भएर पाकेको छ एकदम मिठो मङमङ बास्ना आइरहेछ तोरीको तेलको जिराको एकदमै सजिलो छ छिटो हुन्छ यसलाई खाजाको रूपमा खाँदा पनि हुन्छ र डिनरकै रूपमा खाँदाखेरि पनि हुन्छ यसरी नै बनाएर खानु होला हजुरहरूले पनि अनि कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला एकदमै मिठो भएछ भनेको जस्तै भएछ टमाटर र मुला प्याजको अचारमा एकदमै मिठो भएको छ र हजुरले पनि यसरी नै बनाएर खानु होला र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिदिनु होला थ्याङ्क यू